Jeevan Sathi Season 5 brought to you by Global IME Bank. मेरी उनीलाई मुद्दती खाता. Global IME Bank, सबैका लागि bank. Powered by Yasuda, your complete home solution. नमस्कार अनि स्वागत छ यहाँहरुलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पावर्ड बाइ यशोदा मोहम्मद विकास सुब्बा. आजको जीवन साथीको श्रृंखला सुरु गरौँ है त. लेट्स स्टार्ट. दर्शकवृन्द, आजको श्रृंखलामा हामी फिल्म इन्डस्ट्री र टेलिभिजनको मिलनको कुराकानी गर्न गइरहेका छौं. यी जोडी जसले 1 वर्षदेखि आफ्नो रिलेसनशिपलाई निकै नै प्राइभेट लुकाएर राख्नु भएको थियो र केही महिना अगाडि मात्रै उहाँहरू चर्चामा आउनुभयो आफ्नो एन्गेजमेन्ट र विवाहको नाममा. र यी चर्चित जोडी जो अहिले सबैजनाले चिन्न र जान्न खोज्नु भएको छ, उहाँलाई नै आज हामीले निम्त्याएका छौं. आज हामी नजिकबाट उहाँहरू दुईजनालाई चिन्नेछौं. निर्देशक सुदर्शन थापा र उहाँको जीवन साथी न्यूज एङ्कर प्रोड्युसर सुप्रिया कटुवाललाई. नमस्ते, स्वागत छ यहाँहरूलाई. सुप्रिया र सुदर्शन, प्लिज आउनुहोस् न. कति राम्रो देखेको दुईजना जोडीलाई आज. थ्याङ्क यू सो मच फर कमिङ. थ्याङ्क यू सो मच. थ्याङ्क यू. कति राम्रो सुहाएको दुईजनाको जोडी. अनि फेरि बाई कोइन्सिडेन्स हामी तीनैजनाले ब्ल्याक ब्ल्याक जस्तो लगाएको छ. हामीले यो पहिल्यै कुरा मिलाएको चाहिँ होइन है, हाम्रो दर्शकहरूलाई बाई चान्स नै भएको थिएन. फर्स्ट टाइम सुप्रियासँग आज यसरी प्रत्यक्ष रूपमा भेट्न पाएँ. सुदर्शनलाई त धेरै अगाडि भेटेको हामी फेसबुकमा साथी चाहिँ थियौँ, तर त्यस्तो हाम्रो क्लोजली चाहिँ हामी कहिले पनि कन्भर्सेसन गर्न पाएका छैनौँ. सर्वप्रथम यहाँहरूलाई कङ्ग्रेचुलेसन्स. यो वर्षमा यहाँहरूले आफ्नो एकअर्कासँग जीवनभरि साथ निभाउने बाचाका साथ अगाडि बढ्नु भएको छ होइन. एकदम खुसी लाग्यो. एकदमै थ्याङ्क यू सो मच. सुप्रियालाई केही कुरा भन्नु मन लाग्यो होइन. टेलिभिजन न्युज एङ्कर अब हुनुहुन्छ, टेलिभिजनमै काम गर्नु बारे चाहिँ हाम्रै बिरादरीको मान्छेसँग आफ्नो नाता जोड्न जानुभएछ सुदर्शनले होइन. अनि पूर्वकै हुनुहुँदो रहेछ पाँचथरबाट. मेरो अब बाजे बोजूहरू पनि ताप्लेजुङबाट. एउटा कमन कुरा चाहिँ अर्को एउटा रहेछ जुन आई डोन्ट नो इफ आई एम रङ है. यहाँको बर्थडे जुलाई 19 हो, मेरो बर्थडे पनि जुलाई 19 वर्षले मात्रै फरक तर सेम डेट रहेछ. सो भनेपछि कतिवटा कुराहरू हामीलाई कस्तो सिमिलर रहेछ कि. अनि एकदम राम्रो मान्छे चाहिँ हजुरले जीवन बनाउनु भएको छ. अब राम्रो मान्छेसित सबै कुरा मिलेपछि झन् राम्रो भयो. मैले यतिकै रिसर्च गरेर यस्तो हेरेर बर्थडे ओहो यो त मेरै बर्थडेको रहेछ भनेर मैले अघि नभने क्या, म अनेरै भन्छु भनेर कि त्यो कुरा. सो अब एभ्री बर्थडेमा एकअर्कालाई विश गर्नुपर्छ है. ओके, यहाँहरूको बारेमा जब न्युज आयो नि, अब सुदर्शन फिल्म इन्डस्ट्रीबाट हुनुहुन्छ, यहाँहरूले गर्ने हरेक कुराको चियो चर्चो छ होइन डेफिनेटली पनि. तर यहाँले रिलेसनसिपलाई कस्तो प्राइभेट राख्नु भएको थियो, एकदम राम्रो गर्नुभयो त्यो कुरा. आई थिङ्क त्यसले गर्दा पनि यहाँले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको छ एकअर्कालाई जान्ने मौका प्राइभेटली राख्दाखेरि त्यसले तपाईँहरूलाई फाइदा पनि भयो नि त होइन एक प्रकारले. अनि एकैचोटि अब न्युजमा आइसकेपछि सबैजनाले थाहा पाउनु भयो, सबै कुरा एकैचोटि भएको छ नि त सबै कुराहरू. सो अब हामी क्युरियस छौँ यो रिलेसनसिप कसरी सुरुवात भयो, एकअर्कासँग चिनापर्ची कसरी भयो भन्ने कहानीमा हामी जान चाहन्छौँ. कसले सुरु गर्न चाहनुहुन्छ? जसले सुरु गर्दा पनि भयो. लेडिज फर्स्ट. हामीले यो यसरी प्राइभेट राख्ने भनेर चाहिँ अलरेडी प्लान नै गरेका थियौँ. हामी यो डेटमा बिहे गर्ने, यसरी अगाडि बढ्ने भन्ने चाहिँ प्रि प्लान नै थियो हाम्रो. हाम्रो चिनजान चाहिँ धेरै अगाडि नै भएको थियो. 5-6 वर्ष अगाडि नै जस्तो हजुरलाई मैले चिन्थेँ, हजुरले मलाई नचिने पनि अब आज भेट चाहिँ आज भयो. जस्तो एउटा मिडियामा छौँ हामी एकअर्का, त्यसरी नै टाढीबाट थाहा चाहिँ थियो. देखादेखि हुन्थ्यो, भेटिहाल्यो भने हेलो सर टाइपको. लकडाउनको टाइम थियो अनि जिममा भेट भएको हाम्रो चाहिँ. अनि जिममा जाँदाखेरि चाहिँ अलिकति लङ टाइम नै कुरा हुन थाल्यो. त्यसपछि कफी अफर गर्नुभएको थियो. अनि कफी खान हो फ्री टाइम थियो. अनि कफी रेस्टुरेन्ट नगएकै कति भएको थियो नि त त्यो फर्स्ट लकडाउनको बेलामा. भर्खर कोरोना स्टार्ट भएको थियो. अनि एकचोटि कफी लियौँ. त्यसपछि अलिक पछि लन्च भयो. त्यसपछि यति धेरै यो रिलेसन चाहिँ कस्तो भन्दाखेरि इभन अहिलेसम्म पनि हामी एकअर्कामा चाहिँ अलिकति हुन्छ नि रेस्पेक्ट टाइपको. यहाँले के भनेर बोलाउनुहुन्छ? मैले नामले बोलाउँछु तर हजुर नै भन्छु, हजुर नै भन्छु प्रायः.
अनि एकअर्कालाई गर्ने रेस्पेक्ट एन्ड लभ चाहिँ फर्स्टदेखि नै भयो कसैले कसैलाई प्रपोज पनि गर्नु परेन मायाको कुरा एक्साइटेड भएर एक्सप्रेस पनि गर्नुपर्ने भएन हामी फ्रिक्वेन्टली भेट्दै गयौँ कि त्यसरी क्याजुअल मिटिङ गर्दै गयौँ डेटिङ होइन तर क्याजुअल मिटिङ गर्दै गयौँ अनि हाम्रो साथी सर्कल पनि बन्यो घुम्न जाने भेटिराख्ने टाइपको अनि एकैचोटि पछि 5-6 महिना भएपछि हामीले एकैचोटि बिहेको कुरा गरेको सिधै एकअर्कामा लभ र रेस्पेक्ट चाहिँ एक्सप्रेस भइरहेको थियो एकअर्काबाट अनि पछि सिधै एकैचोटि बिहेको प्लान भएको त्यही भएर पनि सबैलाई सरप्राइज भयो त्यही दिनजेल चाहिँ हामीले फोटो खिचेको थियौँ तर आफ्नो ग्यालरीमा मात्र सेभ गर्यौँ आउट गरेर जुन चाहिँ सायद अहिले निस्किन्छ होला अहिले निस्किन्छ होला सबैजनालाई सरप्राइज दिनुको पनि मजै छुट्टै रहेछ एकदमै सुदर्शनसँग मैले सोध्न चाहे यहाँले सुप्रियालाई अब क्याजुअली पहिला चिना जानी चिना पर्ची भए तापनि त्यो फेरि भेट्ने क्रममा चाहिँ उहाँको सबैभन्दा कुरा के मन परेको थियो के कुराले आकर्षित बनायो होइन तपाईँले भने जस्तै अब पहिला त देखादेख मात्र भएको हाम्रो एउटा फिटनेस सेन्टरमा सिटी सेन्टरमा चाहिँ फिटनेस सेन्टरमा पहिलोचोटि भेट भयो मैले नै आइ भनेको थिएँ होइन अनि त्यसपछि फ्रिक्वेन्टली भेट्ने क्रमहरू बिस्तारै बढ्दै गयो र अहिलेसम्म पनि आइपुग्दाखेरि अहिले त हामी अब विवाह गरिसक्यौँ अहिलेसम्म पनि उसको एकदमै राम्रो बानी भनेको एकदम सिम्प्लिसिटी एकदम अन्डरस्ट्यान्डिङ अनिखेरि जस्तो सिचुएसनमा पनि एडजस्ट गर्न सक्ने र जहाँ पनि एकदम कम्फर्टेबल्ली प्रेजेन्ट हुन्छ कि त्यो चाहिँ एकदम एउटा ह्युमनमा एउटा मान्छेमा हुनुपर्ने सबैभन्दा ठुलो गुण जस्तो लाग्छ मान्छे किन मान्छे सबैको आफ्नो काम होला आफ्नो पोस्ट होला तर मान्छे आफ्टर अल बाँच्ने त यही धरातलमै हो अनि सिम्प्लिसिटी नै सबैभन्दा बेस्ट लाग्छ मलाई उसको यहाँलाई चाहिँ के कुराले आकर्षित बनाएको थियो उहाँ चाहिँ एकदमै इनोसेन्ट मैले जस्तो सुदर्शन थापा मैले सोचेको थिएँ अनि पछि फिटनेसमा भेट्नुभन्दा अगाडि नाम सुने पनि देखादेख भए पनि हेलो है भने पनि त्यस्तरी नोटिस चाहिँ कहिले पनि गरेको थिइनँ इन्टरभ्यू पनि हेरेको थिइनँ फोटो पनि राम्रोसँग त्यो उहाँको स्ट्रक्चर हुन्छ त्यो पनि मैले नोटिस गरेर रहेन रहेछु अनि पछि फर्स्ट कन्भर्सेसनमै मलाई कस्तो इनोसेन्ट अन्डरस्ट्यान्डिङ त्यो पोजिटिभ भाइब्सको मान्छे लाग्यो अनि भेटेपछि त अझै बढी मैले फर्स्टमा त्यसरी कन्भर्सेसन गर्दा मलाई जसरी उहाँ इनोसेन्ट अनि पोजिटिभ भाइब्सको मान्छे हुनुहुन्छ भन्ने लाग्यो पछि कफी मिटिङमा पनि आँखामा आँखा जुदाएर कुरा गर्दा त्यही नै पाएँ कि मैले रियालिटी उहाँको आँखामा सत्यता देखिन्थ्यो अब दुईजना बोल्ने उहाँ त एकजना न्युज प्रेजेन्टर नै हुनुहुन्छ कहाँ सकिन्छ उहाँसँग एकदमै सकिँदैन म त कमै बोल्छु नि एउटा कुरा चाहिँ नि आजकलको जेनेरेसनमा चाहिँ यो एकअर्कालाई भेट भएपछि अलिकति केही पदमा हुनुहुन्छ या मिडियामै काम गर्छन् उहाँहरूको बारेमा गुगल सर्च गर्ने बानी छ कि तपाईँहरूले एकअर्काको बारेमा गुगल सर्च चाहिँ गर्नुभयो कि गरेनौँ गर्नै परेन अहिलेसम्म पनि मैले सर्च गरेको छैन मैले पनि सर्च गर्नुभएको छैन थाहा भएर पनि होला सुप्रियालाई नजिकबाट नचिने पनि टाढीबाट चिन्थ्यौँ अलिअलि होइन राम्रो लाग्थ्यो अब त्यो राम्रो त धेरै मान्छे हुन्छन् नि त अब त्यसै पनि नारीहरू राम्रै हुन्छन् होइन अनि त्यो कारणले त्यति सिम्पल रूपमा लिएको थिएँ तर भेट भइसकेपछि चाहिँ त्यस्तो जान्नुपर्ने कुरा केही पनि थिएन होइन उसको लगभग धेरै थोरै कुराहरू थाहा नै थियो के काम गर्छ त्यो पनि थाहा थियो र 2-4 चोटिको कन्भर्सेसनमा उसको कुराहरूमा त्यो सबै कुरा सत्यताहरू थिए कि त्यो कारणले गर्दा त्यो गुगल सर्च गरेर हिस्ट्री पल्टाउनु पर्ने त्यो के पनि देख्नु ठान्नु भएन द्याट इज सो स्वीट एकदम रोमान्टिक के जेस्चर के गर्नु भएको छ त सुदर्शनले यहाँको लागि रोमान्टिक मेरो फर्स्ट बर्थडे सेलिब्रेट के गरिदिनु भएको थियो उहाँले सरप्राइज सेलिब्रेसन गरिदिनु भएको थियो त्यो बेला चाहिँ हाम्रो बिहेको कुरा नै अगाडि बढिरहेको थियो अनि उहाँ जानुभयो अथवा कुनै स्पेसल डे भयो भने हामी एकअर्कालाई त्यो रिलेसनको हिसाबले नहेर्दैखेरि पनि उहाँले मलाई सधैँ सम्झिरहनु भयो त्यो नै स्पेसल छ न्यू इयर भयो कतै ट्राभल रोमान्टिक गर्न पनि किन उ गरेको थिएन हामी धेरै समय लामो समयको रिलेसन त होइन हाम्रो होइन जस्तो 1 इयर मात्र हो अनि 1 इयरमा 4 मन्थ्स अगाडि हामी लगभग बिहा गर्ने भन्ने कुरा कन्फर्म भएको थियो अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ अलिकता हामी एक किसिमको रिलेसन भए पनि अलिक डिस्टेन्स मेन्टेन गरेरै गर्थ्यौँ हामी होइन अलिकता कतिपय कुराहरू भोलि हामी विवाह गर्छौँ कि गर्दैनौँ
होइन त्यो कुराले फरक पर्छ। आज घुमेर आज रमाइलो गरेर आज फोटो पोस्ट गरेर आज हल्ला गरेर मात्र काम छैन नि त। एउटा केटा मान्छेलाई त कति त्यसको असर पर्छ भने केटी मान्छेलाई त झन् बढी पर्छ। त्यो कारणले गर्दाखेरि हामी एक लेभलको कन्फर्मेसन नहुन्जेलसम्म चाहिँ अब त्यो त्यस्तो किसिमको हरकतहरू त्यस्तो किसिमको अब पब्लिसिटी भनौँ अथवा त्योहरू चाहिँ त्यति हुन्थेन र त्यस्तो इभेन्टहरूमा पनि त्यति हामी हुन्थेनौँ। अनिखेरि जब ल अब चाहिँ साँच्चै हामी एकअर्कासँग त्यो विवाह गर्ने भनिसकेपछि चाहिँ अलि ओपनली हजुर तपाईँको इन्गेजमेन्ट फोटो पनि देखाएको थियो कस्तो लभली देखेको तपाईँलाई त्यो पिच कलरमा एकदमै ब्युटिफुल देखेको थियो कस्तो राम्रो देखेको थियो वेडिङ पनि एकदम धुमधामसँग गर्नुभएको थियो हामीले केही समयपछि यहाँहरूको फोटो पनि हेर्नेछौँ अहिलेको लागि एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छु है त म आज हामी एकदम रमाइलो कुराकानी गरिरहेका छौँ हामीसँग हुनुहुन्छ सुदर्शन थापा डाइरेक्टर र न्युज एङ्कर प्रड्युसर सुप्रिया कटवाल हुनुहुन्छ उहाँहरू भर्खरै विवाह बन्धनमा उहाँहरूले एकअर्कालाई साथ दिनुभएको छ बाँधिएको छ भनेर भन्न चाहन्न म त्यो शब्द अलिक कस्तो कस्तो लाग्छ होइन विल बी राइट ब्याक पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पार्ट बाई यशोदा सो हामीले अघि यहाँहरूको लाइफको बिगिनिङको पार्टको बारेमा केही कुराकानी गरेका थियौँ अब केही चित्रहरू छन् हामीसँग त्यसको कथा यहाँहरूले हामीलाई भनिदिनु होला है त हेरौँ कुन कुन फोटोहरू उहाँले सेलेक्ट गर्नुभएको छ यो कुन समयको बेलाको फोटो यो मेरो बर्थडेको बेला ओ सो स्विट यो सुप्रियाको बर्थडे पनि मालविकाजीको बर्थडेको पनि यो यही वर्षको हो यही वर्षको हो सो स्विट इट्स अ भेरी स्पेसल डे नि एट द एन्ड अफ द डे होइन कस्तो रमाइलो मोमेन्ट हुन्छ अझै अब एक वर्षमा त्यति धेरै भेटघाट नभए तापनि तर केही रमाइला पलहरू त थियो होला सो यसो सम्झिँदाखेरि एकदम मेमोरेबल मोमेन्ट के थियो जस्तो लाग्छ सुप्रियालाई हाम्रो ऱ्याफ्टिङको मोमेन्ट एकदमै रमाइलो थियो त्यो बेला चाहिँ हामी एक राउन्ड सिटी घुम्ने भनेर हामी ग्रुपै थियौँ उहाँको क्लोज फ्रेन्डहरू अनि हाम्रो दुवैजनाको म्युचुअल फ्रेन्डहरू हुनुहुन्थ्यो एक राउन्ड सिटी ड्राइभ गर्ने त्यसपछि आउने भनेको हामी कलङ्कीको जाममा फस्यौँ कलङ्कीको जाममा फसेर गाडी युटर्न गर्ने भन्दै हामी थानकोट क्रस गऱ्यौँ अनि थानकोट क्रस गरेपछि हामी त्यहाँ पुगिसकेपछि हामीलाई त्यो ब्याक हुनै गाह्रो भयो कि यति धेरै जाम एकैचोटि हामी त नौबिसे नै क्रस गरिसक्यौँ ल ऱ्याफ्टिङ जाने ऱ्याफ्टिङ यत्तिकै प्लान बनेको अनि त्यसपछि ऱ्याफ्टिङ गयो एकदमै रमाइलो भयो त्यहाँको मोमेन्टहरू ऱ्याफ्टिङ गरेर उहाँ चाहिँ एकदमै डराउनु भएको थियो उहाँलाई जबरजस्ती लिएर गएको हामीले के भन्छ स्विमिङ आउँदैन कि मलाई स्विमिङ आउँदैन र मैले आजसम्म ऱ्याफ्टिङ गरेको पनि छैन अनि त्यो कारण मलाई अलिकति पानीदेखि डर पनि लाग्छ होइन अनि त्यो थियो अनि फेरि सबजना गर्ने हुन्छ म डराइरहेको थिएँ एकदमै मेरो लागि त्यो एकदम एडभेन्चर थियो होइन डर थियो एकदम मनभरि डर थियो तर गर्नै पनि थियो अनि त्यो डराइ गरेको थिएँ त्यही भएर त्यो मेरो लागि अब त्यो फर्स्ट नै एक्सपिरियन्स हो अब लास्ट चाहिँ हुन्छ हुँदैन थाहा छैन त्यो भएको र त्यो एउटा स्पेसल मोमेन्ट हुन्छ नि बिर्सिन नसक्ने कुरै थियो हामी दुईजनाको उसमा भेटघाटको क्रममा त्यो कुनै प्लानिङ गरेर गइएको पनि थिएन कि त्यो यहीँ घुम्ने भन्दै उहाँ पुगेछ कि कुन ठाउँ दादिङमा पुगेर ऱ्याफ्टिङ गऱ्यो त्यो चाहिँ रमाइलो थियो बात हजुर अर्को पनि फोटो छ हेरौँ है त वेडिङ चाहिँ यहाँहरूले कसरी प्लान गर्नुभयो त किनभने आई थिङ्क इन्गेजमेन्ट त अलिक प्राइभेट नै राख्नु भएको थियो जस्तै अब सुदर्शन एकदम फिल्म लाइन इन्डस्ट्रीमा बिलङ गर्नुहुन्छ जुन एकदम ठुलो छ इन्डस्ट्री र अब वेडिङ प्लान गर्दा आफ्नो फ्यामिलीलाई भन्दा कसरी कुरा राख्नुभयो आफ्नो विवाहको बारेमा होइन घरमा त मलाई अलिकति अब विवाहको प्रेसर चाहिँ अलि अगाडिदेखि नै थियो त्यो गरेर अब विवाह त गर्नै पर्ने थियो मैले होइन अलि चाँडै अब त्यसै प्रेसरले गर्दा पनि गर्नुपर्ने नै थियो अब मम्मीहरूले घरमा भनिराख्नु भएको थियो कि हामी खोज्छौँ कि के छ भन् कि तिमी खोज भन्नु पऱ्यो भनेर अनि एक दिन चाहिँ अलिकति सिरियस मोडमै मम्मीले अलि सिरियसै भएर चाहिँ भन्नुभयो कि अनि फेरि अलि त्यो चाहिँ अलिक इमोसनल मोमेन्ट थियो मम्मीको अनि मैले त्यो बिचमा चाहिँ हामी पनि एकअर्कासित विवाह गर्ने भन्ने कुरा चाहिँ भइसकेको थियो अनि त्यति बेला चाहिँ मैले फर्स्ट टाइम भनेको थिएँ मम्मीलाई होइन ठिक छ म विवाह गर्छु कहिले गर्छस् भन्नु म 3 महिनाभित्र गर्छु दसैँसम्म म गर्छु भनेर मैले प्रमिस गरेको थिएँ अनि फेरि त्यसपछि छ त कोही भनेर सोध्नुभयो अनि छ को हो के हो म बिस्तारै एपिसोड वाइज भन्छु यो चाहिँ होइन एपिसोड वाइज भन्छु तर म दसैँभित्रमा चाहिँ विवाह गर्छु नै भनेर भनेको थिएँ अनि यता उहाँको फ्यामिलीसँग चाहिँ कसरी कुरा गर्न जानुभयो उहाँको फ्यामिलीसित कुरा त धेरै कुरा त सुप्रियाकै भएको थियो अनि फेरि उहाँको बाबा चाहिँ उता
मात्ररै बस्नुहुन्छ जस्तो उहाँको दाइहरू चाहिँ यति बस्नुहुन्छ होइन। अनिखेरि सुप्रियाको दिदी हुनुहुन्छ एकजना यशोदा दिदी, ठुल दिदी होइन, ठुल दिदी उहाँ चाहिँ अब सुप्रियाको विवाह होस् पनि उहाँको पनि चाहना। अनि उहाँ चाहिँ अब जर्मन जाँदै हुनुहुन्थ्यो कि केही समय उतै बस्ने गरेर, अनि त्यो र बाबा पनि यता आएको मौका परेर उसले मलाई ल यो मौका छ, बाबा पनि हुन्छ दिदी पनि जाँदै हुनुहुन्छ, एकचोटि तपाईँले भेट्नु पऱ्यो भनेर चाहिँ भने सुप्रियाले भनेपछि मैले हुन्छ अब विवाह गर्ने नै भइसकेपछि त भेट्नै पऱ्यो। अनि भेट्ने प्लान गरियो, भेट्ने प्लान गरेर म चाहिँ मेरो भाइसित राज कटुवाल उसलाई लिएर गएको थिएँ। र अब जति जे काम गरे पनि जति जे गरे पनि आफ्नो जीवनमा अरू कुराको धेरै अनुभव पाए पनि त्यो दिन चाहिँ म साह्रै नर्भस थिएँ कि नर्भस थिएँ। अब भनौँ न कति मान्छेहरूसित मिटिङ हुन्छ, कति मान्छेहरूसित कुरा गरिन्छ, कति मान्छेसित कति ठुल्ठुलो कुराहरू डिलहरू गरिन्छ होइन, मासमा गइन्छ, अनेक हुन्छ नि त। तर त्यो अलग हुँदो रहेछ त्यो के। अनिखेरि राज र म गएर पुरेर बसिरहेको थियौँ, सुप्रिया अनिखेरि फ्यामिली लगायत फ्यामिलीहरू आउनुभयो। त्यसपछि फर्स्ट टाइम होला मेरो फर्स्ट मुभीको सुटिङ होस् अथवा प्रिमियर होस् अथवा कुनै पनि हुन्छ नि एउटा आफ्नो जीवनको सबैभन्दा ठुलो करियरको पनि हुन्छ नि त। त्यति बेला पनि त्यति नर्भस थिएन होला म, त्यो दिन त्यति नर्भस थिएँ। बोल्न त राम्रोसँग होइन बोल्नु नै रहेको थिएँ, बोल्दाखेरि चाहिँ मेरो बोलीमा अलिकति त्यो हडबडी जस्तो कम्पन आइरहेको थियो। मेरो बाबाले पनि भन्नुभएको थियो कि घर पुगेपछि किन यति धेरै नर्भस, यत्रो डाइरेक्टर भने होइन त, मुभी डाइरेक्टर भने होइन, के कुरा त लुकाएर छैन, त्यो इम्प्रेसन परेछ होइन। अनि फेरि त्यो इम्प्रेसन त त्यो त म होइन कसरी त्यस्तो भयो, यो त हुनै नपर्ने कुरा भयो भनेर मैले अनि एक दिन आज म मेरो क्षमता देखाउँछु भनेर होइन अनि बाबालाई फोन गरेँ होइन, 5 तालमा हुन्थ्यो। अनिखेरि ट्याग फोन गरेर चाहिँ आफ्नो कन्फिडेन्टली आफ्नो कुराहरू यताउति सबै कुराहरू भने लगभग आधी घन्टासम्म फर्स्ट टाइम त्यो फोनमा कुरा गरेँ क्या। अनि सुप्रिया पनि त्यो मैले कुरा अगाडि थिएँ कि आज त अर्कै छ त कुरा। अनि पछि त्यसको बारेमा पनि बाबाले भन्नुभयो आज त अर्कै बाबाले भेट्दा त नर्भस हुन्थ्यो, फोनमा त धरो दिनु भयो, गफाडी हुनुहुन्छ एक्ज्याक्टली। त्यसपछि हजुरले वेडिङको प्रिपरेसन्सहरू चाहिँ कसरी गर्नुभयो? त्यसपछि चाँडै नै बिहा होस् भन्नुभयो दुइटै फ्यामिलीले। अनि ज्योतिष यताउता साइड जिराउँदा असोज 22 फिक्स भयो। अनि उहाँको बर्थडे थियो भदौ 22 गते, भदौ 21 गते। हाम्रो केमा कुरा भएको थियो बाबालाई भेट्दाखेरि असारमै हो होइन, असारमा कुरा भएको थियो। हामी छिटोभन्दा छिटो अब कुरा भइसक्यो नि त, 26 गते कुरा भएको थियो। अब चाहिँ छिटोभन्दा छिटो बिहा होस् भन्ने नै चाहना थियो। तर नमिल्ने के रहेछ भने साउनमा उसको बर्थडे, भदौमा मेरो बर्थडे। अनि असोजमा चाहिँ के हो भन्दाखेरि उसको 1-2 गतेदेखि 20 गतेसम्म 16 श्राद्ध भनेपछि त्यहाँसम्म चाहिँ बिहा गर्नै नसकिने भयो कि। त्यसपछि 16 श्राद्ध सकेको घटस्थापनाको दोस्रो दिनै राम्रो दिन पनि निस्क्यो। अनि त्यो बेला चाहिँ विवाह गर्ने मेरो फाइनल भयो। त्यसपछि चाहिँ लाग्यो पहिला चाहिँ अब बिहालाई जतिसुकै सार्न पायो भने त्यस्तो फिल हुन्थ्यो होइन। त्यो वन्स बाबालाई भेटेर कुरा गरिसकेपछि अब बिहा गर्ने कुरा त भइसक्यो नि त, भइसकेपछि अब त्यो दिन चाहिँ एकदम लामो लाग्न थाल्यो कि। अस्ति त लगभग 3 मन्थ्स भनेको। अनि फेरि थाल्यो त्यसपछि त्यो पनि बित्दो रहेछ। त्यो विवाह गर्ने भनेपछि अब तयारी गर्नु सुरु गरौँ, अब हुन्छ नि धेरै चिजहरू गर्नु बाँकी छ। तर 1-1.5 महिना त्यसरी गयो, 1.5 महिना चाहिँ फेरि कुदेरै गयो। एकदम मेमोरेबल मोमेन्ट के छ बिहाको बेलामा? बिहेको बेलामा यस्तो भयो, हामीले टाइम पनि भएको भएर प्रिपरेसनको लागि टाइम भएको भएर वेल म्यानेज नै गरेका थियौँ, दुवैजना नै लाग्यौँ। अरू त्यस्तो अनि इजी नै भयो, त्यस्तो धेरै केही रमाइलो मोमेन्ट रमाइलो नै थियो, रमाइलो नै। मेरो लागि चाहिँ म त्यति न्युरोड आसन भनेर जान नचाहने मान्छे है, सकेसम्म त्यो ठाउँमा जान नपरोस् भन्ने चाहने मान्छे। त्यो 1 महिना चाहिँ जानै पर्दो रहेछ कि मान्छेको न्युरोड आसन नगइकन विवाह हुँदैन रहेछ होइन। अनिखेरि जानै पर्ने हुँदा त्यो पार्किङवाला सबैले पार्किङवाला, अनिखेरि त्यो त्यहाँ जाँदाखेरि हामी जुस खान्थ्यौँ होइन, त्यो जुसवाला, अनिखेरि अर्को त्यो लस्सीवाला सबैले चिन्न थालिसकेको थियो, टाढैबाट बोलाइहाल्थ्यो कि। अनिखेरि पार्किङवाला चिन्न थालिदिँदै थियो। अनिखेरि आज चाहिँ सक्यो है यो न्युरोड, अब चाहिँ भोलिदेखि आउनु पर्दैन होला
पर्टिकुलर यो इभेन्टको लागि भने फेरि भोलि पर्सि एउटा बटम चाहे पनि त्यहीँ जानुपर्ने, अर्को के चाहे पनि त्यहीँ जानुपर्ने, त्यो चाहिँ एकदमै इङ्गेजमेन्टको त्यो सुटको त्यो सुटको साइडमा राख्ने एउटा क्लिप खोज्नलाई एक दिन त 2 घन्टा हामी हिँड्यौँ। त्यो बागबजार र पुतली सडक त पुरै खोजे पाएन, हामीले खोजेकै त्यो पिच कलर त्यो कलर चाहिँ म्याचिङ गर्नलाई खोजेको थियौँ, त्यो नपाएर न्यू रोडमा पनि एक दिनभरि नै लाग्यो एकदमै हजुर हुन्छ। अनि फेरि यस्तो होस् भनेर चाहेपछि मनै नमान्ने कि त्यसको अप्सन दिनलाई। हुन्छ, यति रमाइलो आज हामी कुराकानी गरिरहेछौँ डाइरेक्टर सुदर्शन थापा, न्युज एङ्कर, प्रोड्युसर सुप्रिया कटवालसँग। हामी यसै समयबाट छोटो व्यापारिक विषयतर्फ लागिहाल्छ होला, कतै नजानु होला। विल बी राइट ब्याक। पुनः स्वागत छ यहाँलाई। ग्लोबल आइएमए मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पार्ट बाई यशोदा। सो अबको समयमा यहाँहरूको लागि केही सन्देश, मायाका सन्देशहरू पठाउनु भएको छ, यहाँलाई चिन्नुहुने व्यक्तित्वहरूले एकचोटि हेरौँ है त। नमस्कार सबैमा। सुदर्शन दाइ र मेरो सम्बन्ध चाहिँ एउटा पारिवारिक सम्बन्ध रहेको छ, दाजुभाइको सम्बन्ध, सँगसँगै डिरेक्टर र एक्टरको सम्बन्ध र गुरु र चेलाको सम्बन्ध रहेको छ। दाइदेखि धेरै माया पाएको छु मैले, धेरै कुरा सिकाउनु भएको छ मलाई, यसको लागि धन्यवाद दाइ। र अब भाउजूको कुरा गरौँ। भाउजूसँग चाहिँ लगभग 4-5 वर्ष अगाडि जब सुप्रिया कटुवाल हुनुहुन्थ्यो उहाँ, तब चाहिँ मैले भेट्ने अवसर पाएको थिएँ। उहाँ पनि मोडलिङ गर्नुहुन्थ्यो र म पनि मोडलिङ गर्ने बेला चाहिँ म्युजिक भिडियोमा हामीसँगै काम गरेको थियौँ, एउटै फ्रेम सेयर गरेको थियौँ हामीले। लगभग 10-12वटा 1 दर्जनवटा जति चाहिँ भिडियोमा हामीले काम गरिसकेका छौँ, एकदम राम्रो राम्रो भिडियोमा काम गरेका थियौँ। र अहिले चाहिँ सुप्रिया कटुवालबाट सुप्रिया भाउजू उठ्नुभएको छ। भाउजू नमस्कार। सुदर्शन दाइ एकदम भलाद्मी मान्छे, मलाई उहाँ एकदम भलाद्मी लाग्ने। अनि सुप्रिया पनि ऊ चाहिँ अलिकति भलाद्मी, तर कस्तो भन्दाखेरि अलिकति स्मार्टको रूपमा म लिन्छु। र दुवैजना चाहिँ एकदम स्वभाव भन्यो भने सुप्रिया चाहिँ एकदम हँसिली, कहिले पनि हत्तपत्त नरिसाउने। अनि सुदर्शन दाइ पनि, उहाँ पनि रिसाएको मैले आजसम्म देखेको छैन। दुईजनाको स्वभाव चाहिँ म्याच हुने के जस्तो, कहिलेकाहीँ त रिसाइले पनि हुन्थ्यो नि त जस्तो लाग्ने, तर पनि नरिसाउने। दुईजनाको चाहिँ त्यो स्वभाव छ। नेपालमा यति धेरै सुपर डुपर हिट लभ स्टोरी फिल्म दिनुभएको डिरेक्टर साहब हुँदा अरू मान्छे रोमान्टिक हुनै सक्दैन होइन। अब त्यो कारणले भन्दाखेरि पनि जेसको रोमान्टिक चाहिँ अलिक बढी सुदर्शन दाइ नै हुन्छ जस्तो लाग्छ मलाई। रोमान्टिक चाहिँ यसो हेर्दा दुईजनालाई हेर्दाखेरि, दाजु भाउजूलाई हेर्दाखेरि चाहिँ भाउजू भन्दा दाइ अलिक बेसी रोमान्टिक। रोमान्टिकको हिसाबमा कुरा गर्दा त सुप्रिया रोमान्टिक जस्तो मलाई लाग्छ होइन, अलि धेरै रोमान्टिक चाहिँ सुप्रिया जस्तो लाग्छ। केयरिङको कुरा गर्दा मलाई सुदर्शन थापा दाइ एकदम केयरिङ लाग्छ। एक अर्काको लागि दुवैजना एकदम केयरिङ नै हुन्छ होइन, केयर नै गर्छन् सबैले। उहाँहरू पनि एक अर्कालाई केयर गर्नुहुन्छ, तर अब अलिकति बेसी चाहिँ सुप्रिया नै जस्तो लाग्छ मलाई, किनभने छोरी मान्छेहरू अलिकति केयर गर्ने स्वभावको, माया गर्ने स्वभावको, सबैलाई साथ दिने स्वभावको हुन्छ नि त, त्यही भएर सुप्रिया। रोचक जानकारी चाहिँ एउटा थाहा छ मलाई, के भनेपछि उहाँहरू प्रेममा भएको कुरा थाहा थिएन, उहाँहरूको के हुँदैछ थाहा थिएन, उहाँको इङ्गेजमेन्ट हुँदैछ त्यो थाहा थिएन। यही नै हो, योभन्दा ठुलो कुरो रोचक जानकारी हुनै सक्दैन उहाँहरूको बारेमा। उहाँहरूको इङ्गेजमेन्टको दिन चाहिँ इङ्गेजमेन्ट भयो, अनि इङ्गेजमेन्ट भइसकेपछि त्यही दिन सुदर्शन थापा दाइको पनि बर्थडे थियो। अनि अब इङ्गेजमेन्टको दिन भनौँ न कति थाकिया हुन्छ, त्यही दिन बेलुका चाहिँ हामीले बर्थडे सेलिब्रेट गऱ्यौँ। अनि त्यो दिन चाहिँ कस्तो भयो भने, पहिले चाहिँ हामी सँगै बस्दाखेरि अब भनौँ न जोडी बसे पनि अब यो बिहे गर्नु अगाडि र बिहे गर्नु पछिको चाहिँ अलिकति फिलिङहरू चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या। अनि त्यो दिन चाहिँ अब इङ्गेजमेन्ट भइसकेपछि पनि हुन्छ नि, लाइक त्यो अब इङ्गेजमेन्टै भएको छैन, पहिले जस्तो हो भन्ने टाइपको फिल भएको थियो। अनि एकदम रमाइलो पनि भयो। दाइ भाउजूसँगको अविस्मरणीय क्षणहरू चाहिँ यस्तो, भाउजूसँग अब त्यो बेला भिडियो खेलेँ मैले, म्युजिक भिडियो खेलेँ, त्यो नै मेरो लागि अविस्मरणीय क्षण हो। र दाइसँग चाहिँ अब अनगिन्ती छ, पाइलामा अविस्मरणीय कुराहरू छ। भन्दै गयो भने धेरै टाइम लाग्ला, तर सर्टकट भन्छु। जस्तो अब मलाई फर्स्ट टाइम म यस्तो गीत आउँछु फिल्ममा उहाँले अफर गर्नुभयो कि पल हामी फिल्म गर्दैछौँ खेल्छौँ भन्नुभयो, त्यो नै मेरो लागि चाहिँ अविस्मरणीय क्षण थियो। र त्यसपछि सुटिङमा गयौँ हामी। सुटिङमा उहाँ मोनिटरमा बसेर, पर्दा पछाडि बसेर चाहिँ मलाई स्याड सिनमा यसरी रुनुपर्छ, यसरी स्याड हुनुपर्छ, अनि कमेडीमा सिनेमा चाहिँ यसरी त्यो कमेडी
रोल गर्नुपर्छ, यसरी हँसाउनुपर्छ दर्शकलाई भनेर सिकाउनु भयो। त्यो सिकाइ नै मेरो लागि चाहिँ अविस्मरणीय भयो कि भगवान्ले मिलाएर पठाएको जोडी जस्तो मलाई लाग्छ, किनभने दुवैजनामा एकदम अन्डरस्ट्यान्डिङ छ। त्यही भएर म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको जुन यो जोडी छ, यो जोडी चाहिँ सधैँभरि यत्तिकै होस्। तपाईँहरूको अहिलेको माया जुन छ त्यही मायालाई निरन्तरता दिनुहोस्, यही नै सन्देश दिन चाहन्छु। कस्तो लाग्यो यहाँलाई भिडियो? रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। सरप्राइज जस्तो भयो मलाई। सबैजनालाई एकदमै थ्याङ्क यू मनदेखि। एकदम नजिकको मान्छेहरू हो तिनैजना होइन। एकजना बहिनी भयो शर्मिला थापा, जो चाहिँ पहिला सुप्रियाको साथी थियो, अहिले मेरो बहिनी छ होइन। ऊ पनि थापा नै हो। राज कटुवाल त भाइ नै भइहाल्यो। पल अनि के उसको चाहिँ दाइ, ऊ चाहिँ कटुवाल, उसको दाइ, मेरो चाहिँ भाइ। पल त पल भइहाल्यो होइन। पलसित धेरै काम पनि गरेको छु, धेरै नजिकको रिलेसन छ, प्रोफेसनल रिलेसन पनि पर्सनल रिलेसन पनि। अब तिनैजना एकदम मनमा बसेका मान्छेहरू हुन्। खुसी लाग्यो, एकदम रमाइलो लाग्यो उनीहरूलाई देखेर। हजुर, मलाई एउटा सोध्नु मन लागेको कुरा, अब यो नेपाली चलचित्र क्षेत्रमा पनि मैले अघि पनि भनेको थिएँ, चियो चर्चो त डेफिनेटली पनि हुन्छ। जस्तै हामीलाई भन्दा पनि आई थिङ्क फिल्म इन्डस्ट्रीको मान्छेहरूलाई चाहिँ त्यो कन्सटेन्टली त्यो चियो चर्चा त भइरहेको छ होइन। अब यहाँले आफ्नो रिलेसनसिपलाई अगाडि बढाइराख्दा र फिल्म इन्डस्ट्रीसँग पनि बिलोङ गरिरहँदा चाहिँ यसलाई कसरी ब्यालेन्स आउट गर्ने भनेर सोच्नु भएको छ? भविष्यमा पनि त्यस्तो केही कन्भर्सेसन्सहरू भएको छ कि छैन? या रिलेसनसिपमा भइराख्दाखेरि पनि त्यस्तो खालको कुराहरू पनि त गर्नुहुन्थ्यो होला नि त, किन तपाईँहरूले त कस्तो प्राइभेट राख्नुभयो नि त आफ्नो रिलेसनसिपलाई? हजुर हजुर, होइन मेरो चाहिँ के छ भन्दाखेरि आफ्नो लाइफ भनेको प्राइभेट नै हो कि। यो प्राइभेट लाइफ हो, भले हजुरले जे काम गर्नुहोस्, म जे काम गरौँ, त्यो प्रोफेसन हो होइन। तर त्यो भित्र पनि हाम्रो आफ्नो जिन्दगी त छ नि त। त्यो जिन्दगीलाई अलिक प्राइभेट तरिकाले नै जिउँ भन्ने चाहन्छु म चाहिँ होइन। म सकेसम्म तपाईँले भन्नु, सुप्रियाले पनि अघि भने जस्तै सुदर्शन थापा नाम त सुनेको थिएँ, तर फोटो कस्तो छ के छ पनि त्यो हुनै भएन, मलाई नोटिस नै भएन जबसम्म यसरी फिजिकल्ली भेट नहुन्जेलसम्म भने नि। त्यस्तै म आफ्नो मार्केटिङ त्यति गर्दिनँ, आफ्नो प्राइभेट जिन्दगीलाई अलिक प्राइभेट नै राख्न चाहन्छु। सिनेमा बनाउँदाखेरि त्यो मेरो प्रोफेसन हो, त्यसको मार्केटिङ चाहिँ धेरैभन्दा धेरै होस् भन्ने चाहन्छु होइन। त्यो कारणले गर्दाखेरि मैले सिनेमाको बेलामा पनि आफूलाई भन्दा बढी चाहिँ एक्टरहरूलाई नै प्रायोरिटीमा राखेँ। उनीहरूको प्रमोसन हुनुपर्छ, उनीहरू हुनुपर्छ भनेर त्यो आफूलाई चाहिँ अलिकति प्राइभेट नै राख्न चाहन्छु। मेरो स्वभाव हो यो। र इन फ्युचर पनि मेरो कामले मलाई चिन्ने हो। त्यो काम चाहिँ सबैले चिनुन्, अनि त्यो काम चिनिसकेपछि अटोमेटिकली भनौँ न मान्छे प्रत्यक्ष नदेखे पनि उसको नाम त चिनिहाल्छ। त्यो कारणले गर्दाखेरि भोलिको आउने जिन्दगीमा पनि आउने उसमाहरूमा पनि सकेसम्म म मेरो प्राइभेट लाइफलाई चाहिँ अलिकति प्राइभेटली नै जिउन चाहन्छु। त्यो कुरा सुप्रियासित पनि भएको छ। र यो क्षेत्रमा काम गर्दैमा अथवा धेरै किसिमको कन्ट्रोभर्सीहरू आउँछ, तर अथवा लाइफ ब्यालेन्स गर्नु गाह्रो हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। मान्छेको नेचर र नेचरमा भर पर्छ त्यो कुरा। को मान्छे कस्तो छ, सबै मान्छे राम्रा पनि हुँदैन, सबै मान्छे नराम्रा पनि हुँदैन, नराम्रा मान्छेहरू पनि नराम्रा हुँदैनन् कि। नराम्रा मान्छेहरूलाई पनि सिचुएसन होइन। हामी मान्छे राम्रो मान्छे र नराम्रो मान्छे के को आधारमा छुट्याउने, के को आधारमा छुट्याउने भन्नुहोस् न होइन। मान्छे आफ्नो लाइफ त आफ्नो तरिकाले होइन। तपाईँलाई मलाई मालविकाजी साह्रै मनपर्छ, हामीसित धेरै भेट भएको छैन होइन। एकअर्कालाई पर्सनली भन्दा प्रोफेसनली चिन्छौँ हामी होइन। मलाई तपाईँको त्यो चिजहरू मनपर्छ, कसैलाई त्यो चिज मन नपर्न सक्छ। तपाईँ राम्रो कि नराम्रो त होस्, मेरो नजरमा राम्रो, किनभने म तपाईँलाई राम्रो देख्छु, उहाँको नजरमा डायलग राख्नुपर्छ। मलाई अर्को क्युरियोसिटी के छ भने धेरैले पनि सोध्नु भएको छ होला, कुरा पनि भएको छ होला, यहाँहरू पछि सँगै पनि काम गर्ने इच्छा राख्नु भएको छ। आई थिङ्क लास्ट टाइम हामीले कति प्रोडक्सनकै पार्टबाट पनि यहाँहरूसँगै काम गर्ने भनेर सोच्नु भएको छ। सो मेबी त्यस्तो केही छ, अहिले केही सोच्नु भएको? त्यस्तो त यस्तो हो, मान्छेहरूलाई के लाग्छ भन्दाखेरि हाम्रो विशेष गरी यो प्रोफेसनमा र हाम्रो मान्छेहरूको सोचाइ चाहिँ अब म डिरेक्टरमै सुप्रियासित विवाह भइसकेपछि अहिले अब हिरोइन खेल्ने होला त्यस्तो त्यो छैन। त्यो छैन भने त्यो हुँदैन त्यो चिज भनेको। किन भन्दाखेरि उसले मेरोभन्दा राम्रो परिचय छ उसको आफ्नो सेक्टरमा। गर्नुभएको कुनै फिल्ममा रोल सुहाउँदो छ भने त खेल्नलाई त कुन चाहिँ कुरा होइन, उसले त्यो चिजहरू बिर्सिसक्यो उसले नै भनेको। उसले भनेको प्रोडक्सनमा चाहिँ किन भन्दाखेरि अब त
म आफै भनौँ मेरो प्रोडक्सन चलाएर बसिरहेको छु, मेरो प्रोडक्सनबाट मुभीहरू बनाइरहेको छु, मेरो प्रोडक्सनमा त अटोमेटिकली ऊ भइहाल्छ। तर जसरी भनौँ न म काम गरिरहेको छु पर्दा पछाडि, त्यसरी पर्दा पछाडिको कामहरू धेरै ह्यान्डल गर्न सक्छु उसले होइन। अब पर्दा अगाडिको लागि सायद अब जति उसले पर्दामा काम गरिरहेको छ पर्दाको अगाडि एउटा न्युजमा भनौँ न त्यो नै राम्रो जस्तो लाग्छ उसको विचार पनि हो यहाँको पनि विचार किन लास्ट टाइम पनि मैले इन्टरभ्यूमा भनेको थिएँ मैले यो चिजहरूलाई उहाँले भने जस्तो मैले माइन्डबाटै आउट गरिसकेको छु। मलाई चाहिँ स्क्रिन पछाडिको कामहरूमा इन्ट्रेस्ट छ, प्रोडक्सनमा इन्ट्रेस्ट छ। अनि उहाँको जुन एउटा ब्रान्ड छ सुदर्शन थापा प्रोडक्सन, यो चाहिँ मेरो पनि रेस्पोन्सिबिलिटी हुन्छ जस्तो लाग्छ अबको दिनमा, भइ नै सकेको छ। अनि त्यो भएको भएर अब फेरि म एउटा न्युज एङ्कर भनेर मेरो जुन परिचय आइसकेको छ, त्यो भएको भएर धेरै जिगज्याग हुनुपर्छ जस्तो लाग्दैन, एउटै ट्र्याकमै वान वे ट्र्याकमा हिँड्नु नै ठिक जस्तो लाग्छ। टेलिभिजनमा पनि बरु न्युजको साथसाथै अरूहरू पनि धेरै कामहरू गरोस् भन्ने चाहना हुन्छ, जसमा मैले पनि केही पुस गर्न सक्छु कि जहाँ मैले पनि केही आइडियाजहरू सेयर गर्न सक्छु कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा तपाईहरु सिमिलर प्रोफेसनमा हुन्छ जहाँले चाहिँ एकअर्कालाई परिपूरक हुने, एकअर्कालाई मोटिभेट गर्ने र सँगसँगै काम पनि गर्न मिल्ने, आई थिङ्क धेरै त्यो बाटो पनि छ होला। एउटा कुरा चाहिँ कस्तो भने अब यहाँहरूको लभ स्टोरी, लाइफ स्टोरी सुन्दाखेरि सिम्पल तरिकाले यहाँहरूले आफ्नो रिलेसनसिप अगाडि बढाउनु भएको छ। त्यस्तो धेरै रोमान्टिक पनि होइन, तपाईँहरूले हल्ला पनि गर्नु भएन, एकदम क्वाइटली एकअर्कालाई भेट्नु भयो, रिलेसनसिप अगाडि पनि बढ्यो। त्यस्तो कुनै प्रपोजल थियो भन्ने पनि थिएन होइन। त्यस्तो अब लाइक हुन्छ नि एकदम ओभर द टप जेस्चर्स भन्ने त्यस्तो पनि थिएन। तर हामी जीवनसाथीमा चाहिँ के गराउँछौँ भनेदेखि मायाका भाव चाहिँ प्रकट गर्न लगाउँछौँ। सो जस्तो दर्शकलाई मैले रिक्वेस्ट गरेँ आज यही स्टेजमा यही ठाउँमा बसिरहँदाखेरि आज मनका भावहरू केही भनिदिनुहोस् न त। सुप्रिया, तिमीलाई मैले जसरी चिने, जसरी हाम्रो रिलेसन अगाडि बढ्दै गएर जुन चिज मैले तिमीमा पाएँ, त्यो एउटा सिम्प्लिसिटी, त्यो एउटा जीवनभरि साथ दिने कुराहरू, त्यो एउटा मायाका कुराहरू, यही चिजहरूले हाम्रो एउटा आफ्नोपन साथीत्व बढ्दै गयो र आज हामी विवाह गरिसक्यौँ। यही चिजलाई एउटा हस्बेन्ड वाइफको हाम्रो नाता भए पनि त्यही साथीपनाहरूलाई चाहिँ हामीले जीवनभरि हाम्रो जीवनको अन्तिमसम्म मोडसम्म लान सकौँ भन्ने मेरो चाहना छ कि तिमी मलाई जीवनको अन्तिम क्षणसम्म यसरी नै मेरो एउटा राम्रो साथी भएर साथ दिन्छौ। Promise. Promise already promised. Promise. And still and forever. दिन्छौ? दिन्छु। बडा आँसु आउन लाग्यो र। So cute I think यो एउटा कनेक्सन हो, तपाईँहरूको एकदम राम्रो कनेक्सन छ होइन। त्यो कनेक्सन चाहिँ कसैको नजर नलागोस्, सधैँ यसरी नै रहिरहोस्। एकदम मनबाट हृदयबाट मेरो शुभकामना दुवैजनाको लागि र यो माया र जुन साथीपन यहाँहरूको छ होइन त्यो पनि सधैँ नै रहिरहोस्। स्पेसली झगडा गर्ने बेलामा चाहिँ याद गर्नु होला यस्तो कुराहरू। हाम्रो कहिले डिस्कस पनि भएको छैन। हुन्छ छिटै हुन्छ नहुने आई थिङ्क किनभने तपाईँहरू भर्खरै अब एकअर्कालाई जान्ने कोसिस गर्दै हुनुहुन्छ होइन। सो मेरो चाहिँ एउटा के हो सुझाव भने चाहिँ त्यस्तो सिचुएसन आएको बेलामा तपाईँहरूले कसरी सुरु गर्नुभएको थियो आफ्नो रिलेसनसिप, तपाईँहरूको फाउन्डेसन के थियो भन्ने कुरालाई चाहिँ एकअर्कालाई रिमाइन्ड गरिराख्नु होला होइन। त्यही नै हो मेरो सल्लाह। कहिले पनि हुँदैन चाहिँ भन्न मिल्दैन होइन। के अरे एकअर्कालाई भर्खर जान्ने क्रममा त्यो हामीले एकअर्कालाई जान्न खोज्यौँ भने चाहिँ पक्कै पनि हामीलाई प्रब्लम हुन्छ कि एकअर्कालाई बुझ्न खोज्यौँ भने चाहिँ प्रब्लम नहोला। त्यही भएर हामी एकअर्कालाई जान्ने कोसिस नगरौँ, बुझ्ने कोसिस गरौँ। यो पनि एउटा फिल्मको डायलग राख्नु, कति फिल्मको डायलग निस्किसक्यो आज यहाँबाट नै। थ्याङ्क यू सो मच। हस्बाट आजको लास्ट ब्रेकतर्फ जान चाहन्छु, त्यसपछि हामी गेम खेल्छौँ र गेममा चाहिँ सुदर्शन भर्सेस सुप्रिया हुन्छ है त। त्यसको लागि रेडी भएर बस्नु होला। विल बी राइट ब्याक। पुनः स्वागत छ यहाँलाई। ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पावर्ड बाइ यशोदा एन्ड नाउ इट्स गेम टाइम। सो आज सुदर्शन भर्सेस सुप्रिया हुन्छ र फर्स्ट गेम चाहिँ के छ भने यो चाहिँ डम शराज भनेर खेल्छौँ। डम शरेज भन्छ हामीले अङ्ग्रेजीमा। यसमा 3टा शब्दहरू छन् होइन। तपाईँहरूले यो चाहिँ एकअर्कालाई एक्टिङ गरेर बुझाउनु पर्ने हुन्छ। जस्तै नेपाली पर्यो भने चाहिँ टोपी, अङ्ग्रेजी पर्यो भने चाहिँ टाई भन्ने। सो यो चाहिँ सुप्रियाको लागि छ। कसले फर्स्टमा स्टार्ट गर्ने? सुदर्शनले स्टार्ट गर्ने। ल सुप्रियाले गेस गर्छ है त।
यो तपाईले आफू हेर्नुस् हजुर अनि त्यसपछि तपाईले चाहिँ एक्टिङ गरेर देखाउनु पर्यो देखाउनु पर्यो द फर्स्ट वर्ड बढे जाऊ फर्स्ट है त इंग्लिश नेपाली इंग्लिश फ्रेम फोटो क्यामेरा नेक्स्ट यो साथ जुनी जुनीलाई गेस गर्दै जाऊ न गेस गर्दै जानु न एंकर न्यूज एंकर prompter nice guess our next makeup mic check camera frame camera अरु के हुन्छ mic कतिवटा वर्ड्स भन्दिनु न remote ल है ल कस्तो script camera news anchor yes यो भन्दा क्यामेरा हुन्छ okay ल well done not bad है लास्टको चाहिँ अलिक टाइम लाग्यो ल यो सुप्रियाको चाहिँ अलरेडी मैले त्यो आन्सर गरेको थिएँ फेरि फर्स्ट वर्ड स्टार्ट गरौँ फर्स्ट वर्ड फर्स्ट वान नम्बर 1 बाट स्टार्ट गरौँ नम्बर 1 कति वर्ड 3 बोल्न पाइँदैन त्यो तल राख्नु 3 वर्ड लाइट कैमरा एक्शन well done next के नभुलिकन एकैचोटि लाइट्स क्यामेरा एक्सन रे ओके back up होला होला के गरे मैले पनि बुझिन कतिवटा वर्ड भन्दै न एउटा मात्रै वर्ड एउटा बोल्न पाइँदैन है रेल सकिएर जस्तो लाग्यो मलाई है गिभ अप पास क्लियर छैन पास ल पास के हो कन्टिन्यू ए अलि गाह्रो भयो मैले नराख भन्दै थिएँ यो गरा के राख्यो त्यसको त्यो वो गर्न पनि गाह्रो भयो क्यामेरा ठीक छ ओके कन्टिन्यू टाइपको दिएर मैले लास्ट लास्ट वन कति वर्ड सिंगल वर्ड हो र त्यो ओ ए 2 वर्ड यस्तो त झरेर खेल्ने मान्छेहरु यो हारिसक्यो सुप्रिया ओके ब्याक अप हैन ओके डन नो हैन लो
म त त्यसको एक्सन के हुन्छ त्यो सजिलो छ नि खासमा त्यसको अब नहेर्नु न अब ल गिभ अप भने गिभ अप ल गिभ अप ल गिभ अप इन क्ल्याप त्यस्तो होइन नि कस्तो हुन्छ एन्ड क्ल्याप हैन यस्तो गरेर तपाईले यो मात्रै गरिदिनु भएको ए ओके एन्ड क्ल्याप यो एन्ड क्ल्याप हो नि मैले बिर्सिसके नि धेरै भयो सुटिङ गर्ने एनीवेज मैले यो राउन्डमा चाहिँ सुदर्शन विनर है त सरी है सुदर्शनलाई मैले विनर बनाइदिए यहाँको लागि गिफ्ट चाहिँ हाम्रो तर्फबाट यशोदाको तर्फबाट यो इलेक्ट्रिक चपर पनि छ एनीवे यो घरमै जाने हो सो नो प्रब्लम अनि यो चाहिँ ग्लोबल आइमीको तर्फबाट कंग्रेचुलेसन्स ओके नेक्स्ट चाहिँ ऱ्यापिड फायर हो यो यहाँहरू केही बारेमा एकअर्कासँगको बारेमा हामी प्रश्न सोध्छौँ सुदर्शनलाई म सुप्रियाको बारेमा सोध्छु सुप्रियालाई म सुदर्शनको बारेमा सोध्छु र मिल्यो भने आफ्नो पार्टनरले भनेको जवाफ मिल्यो भने चाहिँ यो देखाउने मिलेन भने चाहिँ यो देखाउने है त ओके ल यो चाहिँ सुदर्शनलाई दिएँ मैले किन तपाईँले यो राउन्ड जित्नुभयो सुप्रियाबाट सुरु गरेँ है यो मिल्यो भनेदेखि यो मिलेन भनेदेखि ल सुप्रियाको लागि पहिलो प्रश्न यस प्रकार छ सुदर्शनको मनपर्ने निर्देशक को हुनुहुन्छ नेपालबाट आलोक नेमाङ अब मिले कि मिलेन भन्नु पर्यो नि त मिलेन को हुनुहुन्छ सही जवाफ पनि भनिदिनु होला हैन मलाई प्रकाश थापा एकदम मन पर्नुहुन्छ ओके मन प्रकाश थापा हुनुहुन्थ्यो सरी मैले चाहिँ अझै पनि उहाँले एज एन एक्टर काम हैन उहाँ मन पर्छ तर सबैभन्दा ओके र आफ्नो कुन चलचित्र उहाँलाई सबैभन्दा मन परेको छ अहिलेसम्ममा आफूले गरेको चलचित्र निर्देशन गरेको प्रेम गीत मिल्यो ओके अब नेक्स्ट फिल्म बनाउने क्रममा जुन चाहिँ अलरेडी प्रोडक्सनमा छैन तर दिमागमा चाहिँ उहाँको छ के स्टोरी लाइनमा उहाँ चलचित्र बनाउन चाहनुहुन्छ एक्सन स्टोरी लाइन अझै एक्सन फिल्म बनाउन चाहनुहुन्छ उहाँको अब धेरै त लभ स्टोरी नै छ तर अबको चाहिँ एक्सन मुभी नै हो कि जस्तो लाग्छ हुन्छ त्यसलाई दिए हैन अब त्यो त अनाउन्समेन्ट भइसक्यो होइन होइन त्यसो त मिल्दैन मैले गलत दिएँ इच्छा हुन्छ नि सबै डिरेक्टर्सको चाहिँ एउटा ड्रिम प्रोजेक्ट हुन्छ कि उहाँहरूले आई डोन्ट नो अब मेरो अजम्पसन लभ स्टोरी नै हो त्यो त स्टोरी लाइन चाहिँ त्यस्तो कुनै थाहा छैन यहाँ स्टोरी लाइन थाहा छैन मैले यो मुभी यो विषयमा चाहिँ कुरा गर्ने पाएको छैन उहाँसँग त्यस्तरी ड्रिम प्रोजेक्ट भनेर चाहिँ छैन त्यसले ल मैले टिकै गरिदिएँ त ल राइट आन्सर भनिदिएँ त होइन अब भविष्यमा कुनै काम नगरेको व्यक्ति तर काम गर्न चाहेको एक्टर्सहरू को हुनुहुन्छ उहाँको लागि उहाँलाई त कोसँग काम गर्नु मन छ जससँग चाहिँ काम गर्नु भएको छैन अहिलेसम्म सिनियरदेखि उहाँले प्रायः जस्तो चाहिँ अब कन्टिन्युटी नै गर्नु भएको भएर योसँग काम गर्न मन छ भनेको चाहिँ सुनेको छैन मैले थाहा छैन त्यसो थाहा छैन यहाँले नै भनिदिनु पर्यो हैन मलाई चाहिँ एकदम काम गर्न मन लागेको व्यक्तित्व सिनियर एक्टर राज दाइस त एकदम काम गर्न मन छ ओके ल सबै नयाँ कुराहरु नै थाहा भइरहेको छ अहिले यहाँ धेरै जनाले एकअर्काको बारेमा थाहा पाउनुहुन्छ जस्तो भने नि यस्तो खालको कन्भर्सेसन भएको छैन के सुदर्शनको लागि पहिलो प्रश्न यस प्रकार छ सुप्रियाको बारेमा उहाँलाई मनपर्ने न्यूज एंकर एकजनाको नाम दिनुपर्छ समा थापा मिलेन को हो त ल सही जवाफ भनिदिइहाल्नु मलाई अहिलेको भन्दा पनि श्वेता सिन्हा मन पर्थ्यो पहिला ओके नेक्स्ट हुनुहुन्छ सानो छँदा उहाँलाई के भनेर बोलाइन्थ्यो घरमा या बाहिर सानो छँदा उहाँलाई जे भनेर बोलाइन्थ्यो म नै त्यही भनेर बोलाउँछु कली ओके त्यो चाहिँ मिलेन उहाँलाई मनपर्ने टेलिभिजन होस्ट न्यूज बाहेकको मलाई मनपर्ने सायद मैले कुरा गरेर सुन्छु ले मान्छेको अब एङ्करको हिसाबले हो किन मलाई टिकाराम यात्रीजी एकदम मन पर्नुहुन्छ जस्तो लाग्छ द्याट्स द करेक्ट आन्सर जस्तो लाग्छ कि मलाई ओके मन परेको नेपाली चलचित्र गीत चाहिँ एकदम भनेको हो हैन सङ चाहिँ त्यही फिल्मको सङमा नाचेरै नाच्थेँ भनेर मेरै फिल्म मेरो एउटा साथ छ अब मुभी चाहिँ हो कि थाहा छैन अब तपाईँले भनिदिनु पर्यो हो कि होइन करेक्ट ओके यसपालि दुईटै राउन्डमा चाहिँ सुदर्शनले धेरै सही जवाफ दिनु भएको छ कङ्ग्रेचुलेसन्स एनीवेज तर होइन यो दुईटै गिफ्ट त घरैमा जाने हो भन्छु म चाहिँ जसलाई पनि होइन भन्नु त पर्यो सो अर्को पनि गिफ्ट छ हामीसँग यो पनि यशोदाको तर्फबाट छ दिस इज स्टेनलेस इलेक्ट्रिक हिटर यो पनि यहाँको लागि दुवैजनालाई दिन्छु म साह्रै माया लाग्यो ग्लोबल आइमीको तर्फबाट गिफ्ट दिएँ है मैले र अर्को एउटा बाँकी चाहिँ हामीसँग यो चाहिँ जीवन साथीको तर्फबाट मायाको चिनो यहाँ दुवैजनाको लागि हाम्रो शोमा आइदिनु भएको थ्याङ्क यू सो मच है बोलाइदिनु भयो धेरै धेरै धन्यवाद
अब अघि मैले भने जस्तै आशा गर्दछु यहाँलाई आज निकै रमाइलो भयो होला हजुर एकदम एकदम रमाइलो सो धेरै शुभकामना र धेरै माया यहाँ दुवैजनालाई थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद तपाईँलाई है अब एकदम आउने चाहना थियो के अरे बिहा नगरिकन आउन पाइँदैन थियो त्यो भएर बिहा गरेको 1 महिना बिहा नगरिकन पनि आउनु चाहिँ मिल्छ होइन बिहा गरेको 1 महिनामै आएको छौँ होइन पक्कै पनि एकमा पनि एउटा यो मलाई चाहिँ यसरी मालविकाजीको यसरी कुरा छ भन्दाखेरि एक्साइटमेन्ट थियो उसमा पनि मलाई त थियो नै आएर भनौँ न भर्खर न्युली म्यारिड कपलको धेरै सेयर नभएको कुरा हाम्रो बिच धेरै कुराहरू सेयर भएको छैन यस्तै काँचाको आधा काँचा कुराहरू राख्ने मौका दिनुभयो धेरै धन्यवाद थाहा पनि पाएँ अब घन्टा हुन्छ फेभरेट के रहेछ मनपर्ने के रहेछ सबै थाहा भयो यहाँ सुनिरहेको छु मैले थ्याङ्क यू सो मच है जानुभन्दा अगाडि फोटो खिच्छु ल जीवन साथी सीजन 5 brought to you by Global IME Bank मेरी उनीलाई मुद्दती खाता Global IME Bank सबैका लागि बैंक powered by Yasuda, your complete home solution.